विभिन्न मुलुकमा प्रतिबन्धित भएका खानेकुराहरू। तपाईँ हामीले कहिलेकाहीँ र कतिपय अवस्थामा नियमित रूपमै खाएका र खाने रहर गरेर राखेका केही खानेकुराहरूलाई विभिन्न देशमा खान बिक्री गर्न प्रतिबन्ध समेत रहेको छ। आज केन्द्रबिन्दु टेलिभिजनले विश्वका विभिन्न देशका लोकप्रिय रहेका खानेकुराहरू जसलाई अन्य देशले भने प्रतिबन्ध लगाएका छन् हो त्यस्ता किसिमका खानेकुराहरूको चर्चा गर्नेछ। यसरी प्रतिबन्ध लगाएका खानेकुरामा चकलेटदेखि फलफुलसम्म रहेका छन् भने कतिपय तयारी खानादेखि दुग्ध पदार्थ समेत रहेका छन्। काभियर। क्यास्पियन समुद्रमा पाइने बेलुगा जातको माछाको अण्डालाई अहिले विश्वमा धनाढ्यहरूले रहरको खानेकुराको रूपमा राख्ने गरेका छन्। खानाको रूपमा भन्दा पनि स्वादको रूपमा खाने काभियर विश्वमै दुर्लभ जनावरको रूपमा रहेको बेलुगा माछाबाट झिक्ने हुनाले यो आफैमा बहुमूल्य खानेकुराको रूपमा रहेको छ। अण्डाको लागि बेलुगा माछाको अन्धधुन्ध रूपमा शिकार गर्न थालेपछि अमेरिकाले सन् 2005 देखि काभियरको आयातमा प्रतिबन्ध लगाएको थियो। अहिले क्यास्पियन समुद्रमा व्यवस्थित रूपमा पालन गरेर अण्डा उत्पादन थालेपछि भने नियममा केही खुकुलो गरिएको छ। हागिस। हागिस स्कटल्यान्डको लोकप्रिय परिकार मानिन्छ। स्कटल्यान्ड गएका व्यक्तिले हागिस खाएन भने उसको यात्रा नै अधुरो समेत मानिन्छ। स्कटल्यान्डमा यो परिकार भेडाको कलेजो, फोक्सो र मुटुलाई लसुन, प्याज, मरिच, नुन हालेर भेडाकै पेटमा पकाउने गरिन्छ। यो परिकारलाई अमेरिकाको कृषि विभागले पछिल्लो 50 वर्षदेखि मानव स्वास्थ्यलाई भेडाको फोक्सो हानिकारक मानेर आयात र खानलाई प्रतिबन्ध लगाएको छ। काँचो दुध। काँचो दुधको सेवन विश्वका धेरै देशहरूमा हुने गर्छ। हाम्रो नेपालमा मात्र होइन, युरोपका धेरै देशहरूमा काँचो दुध सेवन गर्ने चलन नै रहेको छ। तर अमेरिकाको 20 राज्य र क्यानाडामा काँचो दुधको सेवन र बिक्री वितरणलाई प्रतिबन्ध लगाएको छ। काँचो दुधबाट विभिन्न किसिमका रोगहरू मानिसमा सर्छ भनेर उक्त प्रतिबन्ध लगाइएको हो। जेली स्वीट्स। बालबालिकाको प्रिय खानेकुराको रूपमा जेली स्वीट्स रहेको छ। जेली स्वीट्सलाई आकर्षक र स्वादिलो बनाउन कोन्जाक भन्ने पदार्थको प्रयोग गरिएको हुन्छ। यो पदार्थले जेलीलाई सजिलै पग्लिन दिँदैन भने चपाउँदा अड्किने किसिमको पनि हुन्छ। बालबालिकाले अझ कप आकारको जेली खाँदा घाँटीमा अड्काएर धेरै दुर्घटनाहरू समेत भएको छ। त्यसैले युरोपियन युनियन
अस्ट्रेलिया लगायत अन्य देशहरूले पनि जेली स्विट्सलाई आयात र बिक्रीमा प्रतिबन्ध लगाएको छ। फोगी ग्रास। फ्रेन्च परिकारको रूपमा रहेको फोगी ग्रास फ्रान्समा निकै लोकप्रिय रहेको छ। यो परिकारको निर्माण गर्नका लागि जनावरहरूले पाउने यातनाका कारण केही देशहरूले यो परिकारलाई प्रतिबन्ध लगाएको छ। यो परिकार हाँसको बोसो भएको कलेजोबाट तयार हुन्छ। हाँसको कलेजोमा बोसोको मात्रा बढाउन पाइप लगाएर भए पनि खानेकुरा हालिन्छ। अत्याधिक खानाका कारण कलेजोमा बोसो बढ्दै जान्छ। यो क्रम तब रोकिन्छ जब हाँसोको कलेजो सामान्य अवस्थाको भन्दा 10 गुणा ठुलो हुँदैन। यही कारणले गर्दा यो परिकारलाई पशु अधिकारवादीको विरोधका कारण अन्यत्र खानका लागि प्रतिबन्धित अवस्थामा रहेको छ। देशी बदाम। मस्तिष्कको क्षमता बढाउनेदेखि सौन्दर्य बढाउने काममा देशी बदाम निकै लोकप्रिय रहेको छ। अमेरिकाले भने काँचो देशी बदामलाई आफ्नो देशमा आयात गर्न भने प्रतिबन्ध लगाएको छ। काँचो देशी बदामको सेवनले पखाला लाग्ने, पेटको समस्या हुने र ज्वरो आउने हुनाले अमेरिकाले आयातमा प्रतिबन्ध लगाएको हो, जसको कारण त्यहाँ पाइने देशी बदाम पास्चराइज गरेको मात्र पाइन्छ। च्युइङगम। च्युइङगमको सेवनले दाँत सफा हुने, बङ्गरा बलियो हुने आदि इत्यादि जे जस्तो किसिमको फाइदा बताए पनि सिङ्गापुरमा च्युइङगम प्रतिबन्धित रहेको छ। सन् 1992 मा सार्वजनिक स्थानमा च्युइङगम खान प्रतिबन्ध लगाएको सिङ्गापुरले सन् 2004 देखि अझ कडा कानुन ल्याएर आयातमै समेत प्रतिबन्ध लगाएको छ। ओर्टोलान। भङ्गेरा भन्दा सानो जातको चराको रूपमा रहेको ओर्टोलान हाम्रो देशको तराई क्षेत्रमा सेवन गरिने बगेडी चरा जस्तै किसिमको रहेको छ। फ्रान्समा यो चराको मासुलाई नेपालमा बगेडी जस्तै स्वादिलो मानेर खाने गरिन्थ्यो। स्वादको कारण चराको माग बढ्दै गएपछि यो चरा लोपोन्मुख हुन थाल्यो। यसको संरक्षणका लागि युरोपियन युनियनले यो चराको मासु खान नै प्रतिबन्ध लगायो। फुगु। ब्लोसिस वा फुगुलाई विषालु माछा मानिन्छ। यो माछाको परिकार जापान र दक्षिण कोरियामा निकै स्वादिलो मानेर खाने चलन पनि रहेको छ। यो माछाको शरीरमा न्युरोटक्सिनको मात्रा अत्याधिक हुने गर्छ। यदि राम्रोसँग पकाएर खान जानेन भने यो माछा खाने मान्छेको मृत्यु समेत हुन सक्छ।
जापानमा यो माछा पकाउन जान्ने विशेष सेफले पकाएको मात्र खाने चलन रहेको छ। यो माछालाई युरोपका धेरै देशहरूले आयात र सेवनमा प्रतिबन्ध लगाएका छन्। कासु मार्जु इटालीको सर्वाधिक ठुलो टापुको रूपमा रहेको सर्दिनियामा पाइने कासु मार्जु चिजलाई विश्वका धेरै देशमा खानलाई प्रतिबन्ध लगाइएको छ। इटालीमा पाइने एक प्रकारको लोकप्रिय चिज पेकोरिनोमा झिङ्गाको लार्भालाई राखेर बन्द गरिन्छ। उक्त लार्भाहरूले उक्त चिज खाँदै दिशामा निकाल्न थाल्छ। केही समयमा सबै चिज परिवर्तन भएर झिङ्गाको लार्भाले गरेको दिशामा परिणत हुन्छ। उक्त चिजलाई इटालीको केही व्यक्तिहरूले निकै स्वादिलो मानेर खाने गर्छन्। झिङ्गाबाट रोगहरू सर्ने हुनाले यो चिजलाई धेरै मुलुकहरूले सेवनमा प्रतिबन्ध लगाएको छ। किन्डर सरप्राइज किन्डर सरप्राइज चकलेट नेपालका सहरी क्षेत्रका बालबालिकाहरूमा निकै नै लोकप्रिय रहेको छ। यो चकलेटलाई भने अमेरिकाका बालबालिकाले अन्य देशमा घुम्न गएको बेला मात्र खान पाउँछन्। अन्डाको आकारमा आउने यो चकलेटको एउटा भागमा चकलेट र अर्को भागमा ससाना खेलौनाहरू रहेका हुन्छन्। अमेरिकाको खाद्य तथा औषध विभागले साना खेलौनाहरूले बालबालिकाहरूमा दुर्घटना निम्त्याउन सक्ने भएको कारण प्रतिबन्ध लगाएको हो। केचप, चाउमिन, फ्राई राइस, मोमो लगायत धेरै कुराहरूलाई थप स्वादिलो बनाउने यो चलपटे परिकार नेपालमा पनि लोकप्रिय रहेको छ। केचपको निर्माणमा प्रयोग हुने विभिन्न रासायनिक मसलाको कारण यो परिकारलाई केही देशहरूले प्रतिबन्ध नै लगाएको छ। कफी अहिलेको सर्वाधिक प्रिय पेयको रूपमा रहेको कफीलाई क्याथोलिक चर्चले 16औं शताब्दीमा युरोपमा पिउन प्रतिबन्ध लगाएको थियो। सन् 1675मा इङ्ल्यान्डका राजा चार्ल्स द्वितीयले कफी सपमा बसेर देशको विरुद्ध षड्यन्त्र गर्न विभिन्न मिटिङहरू हुने देखिएपछि यो नियमलाई अझ कडाई गरेका थिए। केबाब इटाली आफैमा खानाका लागि समृद्ध मुलुकको रूपमा पर्छ। उसका खानाहरू विश्वभरमा रेस्टुरेन्ट, होटल र घरहरूमा पाक्ने गर्छ। इटालीको फ्लोरेन्सका गभर्नरले उक्त सहरलाई युनेस्कोले विश्व सम्पदा सूचीमा राखेपछि त्यहाँका सरकारी अधिकारीहरूले त्यहाँ विदेशी खानाहरू जस्ता बर्गर, डिप फ्राई गरेका खानेकुराहरू भन्दा इटालियन खानेकुराहरू बिक्री गर्न लगाएका थिए। सरकारी अधिकारीहरूको यो निर्णय आएपछि स्थानीय पत्र पत्रिकाहरूले फ्लोरेन्स ब्यान्ड्स केबाब भनेर हेडलाइन राखेका थिए। आँप फलको राजा मानिने आँप पनि प्रतिबन्धमा पर्छ भन्ने कुरा कसैले सोच्न सक्दैन। सन् 2014मा युरोपियन युनियनले यस्तै किसिमको निर्णय गर्यो। भारतबाट आयात गरिने अल्फन्सो जातको आँपमा फलमा लाग्ने एक प्रकारको झिँगा आँपसँगै आउने जनाउँदै उक्त आँपलाई युरोपमा निर्यात गर्न प्रतिबन्ध लगाएको थियो।
रायोको दाना। सिङ्गापुरमा च्युइङगम मात्र आयात गर्न प्रतिबन्ध रहेको छ भन्ने कुरा माथिको विषयवस्तुले थाहा पाउनुभयो होला। तर सिङ्गापुरमा रायोको दानालाई पनि प्रतिबन्ध लगाइएको छ। रायोको दानामा विभिन्न पदार्थ हुने र उक्त दानाबाट नशालु पदार्थको निर्माण हुने देखिएको कारण प्रतिबन्ध लगाइएको हो। मसलाको रूपमा प्रयोग हुने यो दानालाई सिङ्गापुरको स्वास्थ्य र विज्ञान विभागले अनुमति दिएको खण्डमा मात्र आयात गर्न सकिन्छ। सामान्य खानपानको रूपमा प्रयोग हुने केही खानेकुराहरूलाई हामीले आजको यो भिडियो प्रस्तुतिमा प्रस्तुत गर्न सफल भयौँ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया पनि दिनुहोला। टिभीलाई लाइक र सब्स्क्राइब गर्न नबिर्सिनुहोला र साइडमा भएको बेल आइकनलाई पनि यहाँहरूले क्लिक गर्न नबिर्सिनुहोला।